युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई चाहिँ क्लिक गरिदिनुहोस्। आज हामी केही हाइड्रो पावर कम्पनीहरू हेर्नेछौँ र आज समग्रमा नेप्से हेर्ने हो भने चाहिँ तपाईँको 71 पोइन्ट भन्दा बढीले चाहिँ बढेको देखिन्छ। एकैचोटि यति धेरै आज बढेको छ नेप्से चाहिँ, होइन? अनि नेप्से अब भोल्युम पनि राम्रो आएको छ। यहाँ हामीले भोल्युम हेर्ने हो भने नेप्सेको भोल्युमहरू पनि राम्रै आएको छ र अब यो मार्केट अब कतिको टिक्न सक्छ भन्ने कुरा हो। र आजको यो जुन आजको पहिलो दिनको यो हप्ताको कारोबार र नेप्सेको राम्रो एउटा माथि जाने सङ्केत चाहिँ राम्रो देखिएको छ, जसमध्येमा पनि आज चाहिँ समग्र नेप्सेहरूमा पनि आज सबैभन्दा धेरै चाहिँ हाइड्रो पावर सेक्टरहरू नै बढी बढेको देखिन्छ। र ती हाइड्रो पावरहरू विशेष गरेर आज धेरै हाइड्रो पावरहरू बढेका छन् र ती हाइड्रो पावरहरू चाहिँ आज हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हामीले एकेपिएल हाइड्रो पावर हेरौँ। एकेपिएल अरुण कावेली हाइड्रो पावर, है? अरुण कावेली हाइड्रो पावरलाई हामीले हेर्ने हो भने जस्तै योभन्दा अगाडि अरुण कावेली हाइड्रो पावरको चाहिँ एउटा राम्रो टार्गेट चाहिँ कहाँनिर पुगेको थियो अरुण कावेली चाहिँ लगभग तपाईँको 885 चाहिँ यो कम्पनीको हाई प्राइस पुगिसकेको छ र त्यस लगत्तै कम्पनी नेप्से डाउनमा आएको थियो र यसको तलको जुन पहिलाको यो जुन तपाईँको जुन र जुलाई बिचको जुन टार्गेट जुन कारोबारको रेसियो थियो त्यो ठ्याक्कै मिट गरेको छ, होइन? तलको कारोबार तपाईँको टेस्ट गर्न आउँदाखेरि चाहिँ ठ्याक्कै तल आएको छ र पहिलाको जुन 543-550 जुन एउटा रेसियो थियो त्यो चाहिँ यहाँनिर यसरी हामीले हेर्ने हो भने पनि जस्तै यहाँबाट हामीले हेर्ने हो भने पनि ठ्याक्कै यहाँनिर आएर चाहिँ के भएको छ त यहाँबाट चाहिँ टेस्ट गरेर नेप्से सँगसँगै यो कम्पनीको सेयर प्राइस पनि यहाँबाट ठ्याक्कै यसरी के भएको छ यहाँबाट चाहिँ रिटर्न भएको छ। हेर्ने हो भने 532 तपाईँको 3251 जुन रेसियो छ यो ठ्याक्कै टेस्ट गरेर यहाँबाट चाहिँ माथि फर्किएको छ। अब समग्र आजको अवस्था हेर्ने हो भने चाहिँ गएको हप्ताको अन्तिम कारोबारमा पनि यो जुन एकेपिएलको चाहिँ राम्रो एउटा माथि जाने सङ्केत चाहिँ देखाएको थियो, होइन? आज पनि यो कम्पनीको प्राइस चाहिँ एकदमै माथि गएको छ र आजको अवस्थामा हेर्ने हो भने जस्तो हामीले यहाँनिर केही कुराहरू लगाउँ, जस्तै बोलिङ्गर ब्यान्ड हामीले लगाउँ, होइन? बोलिङ्गर ब्यान्डलाई हामीले लगाएर हेर्ने हो भने पनि अब यो कम्पनीको सेयर चाहिँ ट्रेड गर्ने अवस्थामा आएको हामीले भनेर भन्न सकिन्छ, होइन? हेर्न सकिन्छ त्यसरी। अब यहाँनिर भोल्युमको अवस्था हेर्ने हो भने त्यति धेरै भोल्युम चाहिँ आउन चाहिँ आएको छैन, तर ठिकै ठिकै भोल्युम चाहिँ आएको छ आउन चाहिँ, होइन? हामीले यसरी हेर्ने हो भने ठिकै ठिकै नै भोल्युम आएको छ तपाईँको लगभग 2,85,000 भन्दा बढी चाहिँ यसको कारोबार भएको छ। भोल्युम पनि गएको हप्ता पनि राम्रो आउन खोजेको थियो र यो हप्ता अझै त्यसलाई जितेर अझै माथि बढेको छ। अर्को कुरा चाहिँ अब यो एकेपिएलको चाहिँ के छ भन्दाखेरि यसको राइट सेयर र डिभिडेन्डको कुरा पनि आएको छ, त्यो कारणले पनि यो कम्पनीको प्राइस चाहिँ अझै माथि जान्छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। तर सिम्पल्ली अर्को यहाँ आरएसआई हेर्ने हो भने चाहिँ आरएसआईले पनि तपाईँलाई बाई सङ्केत चाहिँ दिएको छ, होइन? बाई सङ्केत दिइराखेको छ। सँगसँगै हामीले म्याकडी लगाएर हेर्ने हो भने म्याकडीले चाहिँ अहिले बाई गर्न सकिन्छ भन्ने सङ्केत चाहिँ दिएको छ, तर हामीलाई ग्यारेन्टी बाई नै गर्नुहोस् भनेर चाहिँ यसले अलिकति भन्न चाहिँ बताउन चाहिँ सक्दैन, होइन? यो हेर्दाखेरि अलिकति अब तल नै छ, होइन? जस्तो तपाईँको कुन अवस्थामा चाहिँ हामीले अब ग्यारेन्टी भएर है हाम्रो यो कम्पनीको सेयर माथि नै जान्छ भनेर हामीले ग्यारेन्टी भएर किन्नको लागि चाहिँ जस्तो यो रेड क्यान्डल छ यहाँ यो रेड लाइन छ, अब यहाँ तलको तपाईँको जुन हरियो लाइन छ नि, होइन? यसले चाहिँ तपाईँको ठ्याक्क
यसलाई चाहिँ क्रस गरेर यसरी माथि गएको अवस्थामा हामीले चाहिँ अझै स्योर 100% स्योर भएर चाहिँ हामीले यसरी यो जुन म्याग्डी छ यसलाई माथि क्रस गरेर गएको खण्डमा हामीले किन्दाखेरि चाहिँ हामीलाई 100% स्योर हुन्छ। तर नर्मल्ली हेर्दाखेरि अब यो म्याग्डी पनि बिस्तारै बिस्तारै माथि फर्किन लागेको जस्तो देखिन्छ। त्यही भएर मैले चाहिँ अब ठ्याक्कै आजै तपाईँले यो किनिहाल्नुहोस् चाहिँ भन्दिनँ। अब तल किन्दाखेरि चाहिँ अलिकति रिस्की हुन्छ क्या, थोरै रिस्क हुन्छ। हामी 100% कन्फर्म हुनको लागि चाहिँ यो जुन माथिको रेड लाइन छ त्यो रेड लाइनलाई ठ्याक्क क्रस गरेर माथि जाने बेलामा चाहिँ हामीले यहाँनिर यहाँबाट यसरी यहाँतिर किन्न सक्यो भने चाहिँ अनि चाहिँ हामी कन्फर्म हुन्छौँ कि यो कम्पनीको सेयर माथि जाने यो एमएससिडीको आधारमा है। अब हिस्टोग्राम पनि आजको अवस्थामा चाहिँ अलिकति अब बियरिस नै देखिन्छ है, ठ्याक्कै बाई जोन नै चाहिँ देखाइसकेको छैन। अब जे होस् यो जुन क्यान्डल बनेको छ यो क्यान्डलले पनि अब बाई किन्ने बेला भएको हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट सङ्केत चाहिँ बुझ्न सक्छौँ। तर अब अहिले नै यसलाई वाच लिस्टमा चाहिँ राख्दाखेरि ठिक हुन्छ है, मेरो स्ट्राटेजीले चाहिँ है, मेरो स्ट्राटेजीमा चाहिँ त्यसरी म चाहिँ लिन्छु होइन। अब अभियसली यो कम्पनीको सेयर प्राइस माथि त बढ्छ, किन बढ्छ भन्दाखेरि राइटको कुरा पनि छ र अर्को डिभिडेन्डको कुरा पनि छ, त्यो हिसाबले पनि यो कम्पनीको सेयर बढ्न चाहिँ माथि जान्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ है। अब हामीले अहिले यसको प्राइस कति छ, 500 तपाईँको 655 छ होइन। अब हामी हाम्रो फर्स्ट टार्गेट चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि यहाँबाट ल हामीले नर्मल्ली म चाहिँ जहिले पनि मिनिमम मेरो प्रफिट भनेको 10% लिन्छु होइन। 10% गर्दाखेरि चाहिँ तपाईँको 655 तपाईँको फर्स्ट टार्गेट चाहिँ तपाईँले थोरै थोरै प्रफिट लिने, तर बिचबिचमा फेरि चान्स दियो भने फेरि हामी इन्ट्री गर्न सकिन्छ नि त होइन। फर्स्ट तपाईँको प्रफिटको टार्गेट चाहिँ तपाईँले इफ 10% राख्नुहुन्छ भने चाहिँ 720 तपाईँको 730 सम्मको फर्स्ट टार्गेट तपाईँले लिन सक्नुहुन्छ। त्योभन्दा अलिक बढी होल्ड गर्ने अथवा त्योभन्दा अलिकति माथि नै तपाईँ जाने अथवा चाहिँ सेकेन्ड टार्गेट ल 20%सम्मको लिनुहुन्छ भने चाहिँ तपाईँको लगभग पहिलाको जुन 885 टार्गेट थियो त्यसमा चाहिँ तपाईँले त्योभन्दा तल चाहिँ तपाईँको 810 810 सम्मको सेकेन्ड टार्गेट बनाउन सक्नुहुन्छ। अब यहाँनिर पुगेपछि अभियसली तपाईँको यो फर्स्ट टार्गेट मिट गरेपछि तपाईँको यसमा फेरि हामीलाई के हुन्छ त सेलिङ प्रेसर पनि आउँछ नै होइन। सेलिङ प्रेसर आउँछ, त्यसपछि यसलाई ब्रेक गऱ्यो भने जुन पहिलाको हायर हाई थियो यो ब्रेक गऱ्यो भने चाहिँ हामीलाई फेरि के हुन्छ त इन्ट्री गर्ने चान्स हुन्छ है। अब यसरी सिम्पल्ली हेर्दाखेरि ठिकै नै देखाएको छ, बोलिङ्गर ब्यान्डले पनि ठिकै नै देखाएको छ होइन। यो जुन क्यान्डल बनेको छ यो क्यान्डल पनि आज राम्रै देखिएको छ, भोल्युम पनि बिस्तारै बिस्तारै राम्रै आएको छ होइन। यो आरएसआई पनि आरएसआईले पनि माथि नै सङ्केत गरिरहेछ र यो म्याग्डीले पनि सङ्केत चाहिँ माथि नै गरिरहेछ है। त्यो भएर तपाईँले अब यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ एलइसी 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 हाइड्रो पावरहरू आज हामी हेर्दैछौँ है। अब एलइसीको कुरा गर्ने हो भने एलइसीको पनि राम्रै छ है। एलइसीले आज राम्रो भोल्युम बनाएको छ, भोल्युम पनि एलइसीले राम्रै ल्याएको छ जस्तै होइन। यहाँनिर तपाईँले भोल्युमको अवस्था हेर्न सक्नुहुन्छ, अझै योभन्दा बढी आइदियो भने पनि राम्रै हुन्थ्यो होइन, तर राम्रो आएको छ। अस्ति जुन लास्ट टाइम यसले राम्रो एउटा चाहिँ क्यान्डल बनाएको थियो, यो डाउन ट्रेन्डमा चाहिँ एउटा राम्रो क्यान्डल बनाएको थियो र यसमा तपाईँको पोजिटिभ नै रह्यो र यो विक पनि आज पनि यो कम्पनीले चाहिँ 10%ले नै सर्किट हानेको छ। अब यसरी सरेर हेर्दाखेरि तपाईँको बोलिङ्गर ब्यान्ड अनुसार पनि हामीले हेर्दाखेरि ट्रेडिङ जोनमै छ होइन, साइड वेज छैन होइन, ट्रेडिङ जोनमै छ। अनि भोल्युमले पनि हामीलाई साथ दिएको छ बिस्तारै बिस्तारै, अनि आरएसआईले पनि हामीलाई साथ दिएको छ होइन। अनि यो म्याग्डी र हिस्टोग्राम हेर्ने हो भने म्याग्डीले पनि बिस्तारै बिस्तारै अब माथितिर नै सङ्केत चाहिँ दिइराखेको छ, सङ्केत चाहिँ म्याग्डीले पनि माथि नै दिइरहेछ है। अब यो तल यहाँनिर किन्न पनि सक्नुहुन्छ तपाईँले होइन, जस्तो भोलि किन्नुभयो भने भोलि सम्भवतः तपाईँले किन्न पनि सक्नुहुन्छ है। तर अब थोरै यो म्याग्डीको माथि क्रस नभइकन चाहिँ मैले अघि पनि भनिहालेँ होइन, यो माथि क्रस नहुँदाखेरि चाहिँ क्रस भइहालेपछि जस्तै यो अब माथि आउँदैछ,
यो ठ्याक्क यसरी माथि क्रस भयो भने, क्रस भएपछि किन्दाखेरि चाहिँ तपाईँको 100% हामी स्योर भइन्छ होइन। अब यसमा चाहिँ ठ्याक्कै माथि जान चाहिँ खोजेको छ, माथितिर सङ्केत चाहिँ गरेको छ भन्नुको मतलब चाहिँ अब यो कम्पनीको सेयर पनि माथि बढ्छ भन्ने कुरा यसले देखाएको छ है। अब यो पनि हामीले वाच लिस्टमा राख्न सकिन्छ है, यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्नुहोला। र अब अलिकति 2-4% म रिक्स लिन्छु भन्ने तपाईँलाई लाग्छ भने फेरि तपाईँले बाई गर्न पनि सक्नुहुन्छ है, बाई गर्न पनि सक्नुहुन्छ 2-4% को रिक्स लिएर तपाईँले है। अब यहाँनिर हामीले अब अहिले यसको प्राइस कति छ त, अब हाम्रो मानौ न यहाँनिर अब हेर्दै जाने हो भने तपाईँको हाम्रो फर्स्ट प्राइस हामीले कतिमा किन्छौँ त भन्दाखेरि ल तपाईँले 549 छ, तपाईँले 460 किन्न स्टार्ट गर्नुभयो भने तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ ल 10% रेसियो राख्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि 505 तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट 505, त्योभन्दा माथि जानुभयो भने चाहिँ तपाईँको 505 पनि अझै माथि अलिकति 20%सम्म खान्छु भन्ने तपाईँलाई लाग्छ भने अब अलिकति तपाईँको कतिसम्म जान सक्नुहुन्छ त 560 तपाईँ त्योभन्दा माथि जान सक्नुहुन्छ होइन। तर त्यसको लागि अलिकति वेट गर्नुपर्छ होइन, किनभने तपाईँको अब यहाँ किनेको मान्छेहरूले अलरेडी अब यहाँ माथि यो टार्गेट मिटअप हुने बित्तिकै तपाईँको प्रफिट बुक गर्छन्, अब केही समय यहाँनिर कन्सोलिडेट हुनसक्छ अनि त्यसपछि फेरि यहाँबाट माथि जान्छ होइन। त्यो भएको भएर तपाईँको फर्स्ट टार्गेट चाहिँ यसको चाहिँ 505-510 मा तपाईँले राख्न सक्नुहुन्छ। अब स्टप लस पनि तपाईँले अब राख्न सक्नुहुन्छ, स्टप लस अब तपाईँले कति पर्सेन्टको स्टप लस बेहोर्न चाहनुहुन्छ त होइन, 560 किन्नुभयो भने कतिसम्मको तपाईँले स्टप लस राख्ने, 5% 10%? अब 5% स्टप लस राख्नुहुन्छ, 5%भन्दा म घाटा खान सक्दिनँ भन्ने लाग्छ भने तपाईँले कतिसम्ममा बेच्न सक्नुहुन्छ त 436 भन्दा तल आयो भने तपाईँले बेच्न सक्नुहुन्छ। अब 10%सम्म कुर्छु भन्ने लाग्छ भने तपाईँले 410 तर थोरै घाटा खाएर अब यहाँनिर तपाईँले रिक्स चाहिँ अब अलिकति लिनुपर्छ, अब हरेकमा रिक्स त हुनै हुन्छ। र यसरी चाहिँ अब तपाईँले प्रफिट चाहिँ तपाईँले टार्गेट गर्न सक्नुहुन्छ, फर्स्ट टार्गेट। अब यसरी मैले चाहिँ मेरो टार्गेट मिट गर्छु होइन, मेरो यो मेरो आफ्नो आफ्नो हो है, मेरो आफ्नो स्ट्राटेजीले म चाहिँ अब अहिले चाहिँ फेरि ड्याङ ड्याङ अस्ति पहिला पहिलाको जस्तो मार्केट छैन के होइन, किन भन्दाखेरि पहिला पहिला चाहिँ ड्याङ ड्याङ 20-30% खान नि सकिन्थ्यो, अहिलेको अवस्थामा चाहिँ हामीले सर्ट सर्टमा 10% 15% खाएर निस्किने, फेरि इन्ट्री गर्ने, फेरि निस्किनु पर्ने अवस्था छ क्या। त्यो अवस्थामा चाहिँ अब यसरी तपाईँले फर्स्ट टार्गेट चाहिँ लिन सक्नुहुन्छ, 460 बाई गर्नुभयो भने तपाईँले 510-511 फालेर निस्किने, अनि अब होल्ड गर्छु अलिकति प्रफिट लिन्छु भने भन्नुभयो भने त अभियसली त्यो टाइम लाग्छ र त्यो प्रफिट त तपाईँले ग्र्याप त गर्न सकि नै हाल्नुहुन्छ। अर्को भनेको चाहिँ अब एनएचपिसी है, एनएचपिसीको पनि आज राम्रै भोल्युम चाहिँ बनेको छ होइन, तर बोलिङ्गर ब्यान्डले त्यति धेरै साथ चाहिँ दिनदिन खोजेको जस्तो देखिन्छ बोलिङ्गर ब्यान्ड लाएर हेर्दा। जस्तो अब यो खालको यो एउटा यो भनेको चाहिँ साइड वेज हो होइन, यो भनेको चाहिँ यो साइड वेज जस्तै यो पनि लगभग लगभग बनेको छ, तर यो माथि जान खोजेको यो तल आउन खोजेको जस्तो देखिन्छ। त्यो अवस्थामा अब पोजिटिभ नै छ एनएचपिसी पनि, अनि अब आरएसआईले पनि राम्रै सपोर्ट दिन खोजेको छ र म्याक्डीले पनि तपाईँलाई बिस्तारै बिस्तारै माथि जाने सङ्केत चाहिँ दिइराखेको छ है। अब यसमा तपाईँले विचार गरेर बाई गर्न पनि सक्नुहुन्छ, अलिकति रिस्की चाहिँ हुन्छ है, मैले भनिहालेँ म्याक्डीले जुन म्याक्डीको हेर्नु न, अब म्याक्डी जब यहाँ माथि गएर यहाँनिर किन्ने मान्छेहरूले कति लामो समयसम्म यहाँसम्म प्रफिट लिए नि त होइन, अब यो तलै छ, यो तल जान थालेपछि यहाँसम्म गयो नि त, अब बिस्तारै यो ठ्याक्कै यो माथि क्रस यति क्रस गरेपछि तपाईँले किन्नुभयो भने चाहिँ 100% ग्यारेन्टी हुन्छ। तर अब धेर थोर म रिक्स लिन्छु भन्नुभयो भने हेर्न पनि सक्नुहुन्छ, लिन पनि सक्नुहुन्छ है। अब एकचोटि हाइड्रो पावर माथि जान्छ भन्ने नै छ, अर्को भनेको चाहिँ सिएचएल स्याङ्दी हाइड्रो पावर है, स्याङ्दी हाइड्रो पावरको पनि राम्रो भोल्युम आएको छ
र यो गएको हप्ता सबै हाइड्रो पावरहरू प्रायः पोजिटिभ नै भएर अब अहिले अब यो पोजिटिभ नै भइरहेका छन्। आज पनि पोजिटिभ भए होइन, अझै मजाले 2-3 दिन पोजिटिभ जान्छ नै भन्ने देखिन्छ, हेर्न सकिन्छ होइन। अब यसरी हेर्दाखेरि तपाईँको यसमा पनि बोलिङ्गर ब्यान्डले एउटा साइडवेज जस्तो प्याटर्नमा बसेको छ, बोलिङ्गर बस्न चाहिँ, तर यो अब तलमाथि होइन, यो माथिल्लो जुन टपको अप्पर ब्यान्ड छ होइन, यो अप्पर ब्यान्ड पनि अब बिस्तारै माथि फुकिन खोज्या छ, र सबैभन्दा तलको लोअर ब्यान्ड पनि तलतिर अलिकति फुकिन खोजेको छ, र अब भोल्युम हेर्ने हो भने क्यान्डल पनि तपाईँको राम्रो बनेको छ। अब यसको टार्गेट तपाईँको पहिलाको जुन टार्गेट मिटअप गरेको छ यो एउटा एक्सपेक्टेड नै थियो होइन, किनकि यहाँबाट गएको होइन, यहाँबाट गएको यति माथि गयो नि त, अनि यो रिटेस्ट गर्न आउन जरुरी थियो, र यो ठ्याक्क रिटेस्ट गर्न आएको छ होइन। त्यो हिसाबले पनि अलिक स्ट्रङ पनि देखिन्छ। आरएसआई पनि अब राम्रो छ, आरएसआईले पनि सपोर्ट दिन खोजेको छ, तपाईँको आरएसआई तपाईँको 40 भन्दा माथि नै छ होइन, अझै आरएसआई तपाईँको 60 भन्दा माथि भयो भने चाहिँ तपाईँको 100% ग्यारेन्टी भइन्छ क्या होइन। 60 भन्दा माथि आरएसआई हुनु पर्यो है तपाईँ कन्फर्म हुनको लागि चाहिँ। र यो म्याग्डीले पनि तपाईँलाई के गरेको छ भन्दाखेरि नर्मल्ली यसले पनि सपोर्ट दिन खोजेको छ र माथि नै जान्छ भन्ने कुरा म्याग्डीले पनि बिस्तारै बिस्तारै सङ्केत गरेको छ होइन। अब त्यही हो, मैले 100% हुनलाई तपाईँको म्याग्डी 60 भन्दा माथि हुनु पर्यो, र यो जुन तपाईँको म्याग्डी छ आरएसआई 60 भन्दा माथि हुनु पर्यो, जुन म्याग्डी छ यो म्याग्डीले ठ्याक्कै यो रातोलाई क्रस गरेर माथि गयो भने अझै 100% बढ्छ भनेर हामीले भन्न सक्छौँ। अहिले चाहिँ अब 100% तपाईँ प्रफिट नै लिने हो भने चाहिँ तपाईँले अलिकति वाच लिस्टमा राख्नुपर्छ। अब म थोरै रिस्क लिन्छु, बरु तल गए पनि केही छैन, माथि गयो भने पनि म बरु धेरै नै नाफा लिन्छु भन्नुभयो भने त तपाईँको अझै अहिले किन्दा पनि राम्रो छ होइन, घटेकै बेला किन्ने हो, र अब यो जुन इन्डिकेटर्सहरू छ त्यसले पनि राम्रै सिग्नल चाहिँ देखाएको छ है, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब अर्को भनेको पिपिसिएल छ, 5 थर पावर होइन, 5 थर पावरको पनि तपाईँको चाहिँ राम्रो इन्डिकेटर चाहिँ, तपाईँको क्यान्डल पनि राम्रो बन्दैछ होइन। अर्को म्याग्डी पनि तपाईँको 40 भन्दा लगभग 60 मिटर गर्न खोजेको छ होइन, लगभग 60 छ होइन, 60 भन्दा माथि क्रस गरियो भने त तपाईँको 100% हो। र अर्को यो तपाईँको जुन म्याग्डी छ, म्याग्डीले पनि अब माथि जान खोजेको छ है, यो म्याग्डी हेर्ने हो भने पनि होइन, अब अझै पनि केही न केही रिस्की चाहिँ छ होइन, रिस्क चाहिँ देखाउँछ है यो म्याग्डीले चाहिँ है। तपाईँ मैले भनिहालेँ 100% हुन चाहनुहुन्छ भने यो रेड लाइन क्रस भएपछि मात्रै तपाईँहरूले लिँदाखेरि राम्रो हुन्छ। अब अर्को भनेको चाहिँ तपाईँको एएचपिसी होइन, अरुण भ्याली छ, अरुण भ्यालीले पनि ठिकै ठिकै छाँटकाँट चाहिँ ल्याउँदैछ बिस्तारी बिस्तारी है। अब यिनीहरू झ्याप्पै, म तपाईँहरूलाई जहिले पनि मैले रेकमेन्ड चाहिँ गरिहाल्दिनँ होइन, मेरो मैले युज गर्ने इन्डिकेटरहरूले के देखाउँछ त, यी इन्डिकेटर्सहरू चाहिँ म एकदम युज गर्छु क्या होइन। आफ्नो आफ्नो के अरे आफ्नो आफ्नो चाहिँ फेभरेट इन्डिकेटरहरू हुन्छ है, कतिले चाहिँ अब फिबोनाची युज गर्छन्, कतिले अब तपाईँको चाहिँ यता अन्य विभिन्न युज गरिरहेको हुन्छ। म चाहिँ प्राय बोलिङ्गर ब्यान्ड अनि त्यस्तै गरेर यो हिस्टोग्राम अनि यो म्याग्डी त्यस्तै गरेर आरएसआईहरू युज गर्छु, त्यो कारणले गर्दाखेरि मैले युज गर्ने यो इन्डिकेटरहरूको आधारमा मैले चाहिँ तपाईँहरूलाई भनिराखेको छु है। त्यही भएर अरुण भ्यालीको पनि राम्रो छ, यहाँ भोल्युम हेर्ने हो भने भोल्युम पनि तपाईँको राम्रो छ है, जुन लास्ट विकको मार्केट थियो लास्ट विक पनि राम्रो भोल्युम आएको छ, र अहिले पनि भोल्युम चाहिँ राम्रो आएको छ। अर्को कुरा यसको चाहिँ के छ भन्दाखेरि क्यान्डलले पनि राम्रै साथ दिएको छ, म्याग्डीले पनि अब चाहिँ मार्केट माथि जान्छ भन्ने सङ्केत नै दिएको छ। अब यो 100% हुनलाई चाहिँ मैले भन्छु मार्केट यो क्रस माथि हुनै पर्छ, र म्याग्डी तपाईँको अहिले केमा छ, 60को लेभलमा ठ्याक्कै छ होइन, योभन्दा माथि गयो भने त तपाईँको झन् 100% यसमा त तपाईँको प्रफिट हुने नै भयो, यसरी हामीले हेर्न सक्छौँ।
है। अब हिस्टोग्राम पनि बिस्तारै बिस्तारै तपाईको बुलिस्ट हुन खोजिराखेको छ हैन। यो भोल्युमहरूले राम्रै साथ दिएको छ, आरएसआईले पनि साथ दिएको छ, म्याक्डीले पनि साथ दिन खोजिराखेको छ हैन। यसरी अब हामीले हेर्न सक्छौँ है। अब टार्गेटहरू हामीले अब कति राख्ने, पहिलो टार्गेट कति हुन सक्छ त तपाईँको हैन। इफ अब तपाईँले किन्नु भयो यो कम्पनीको, मानौ तपाईँले किन्नु भयो हैन, यो कम्पनीको चाहिँ तपाईँले किन्नु भयो, अब म चाहिँ जहिले पनि मिनिमम मेरो ऊ राख्छु है, जस्तो प्रॉफिट एंड लॉस्ट को रेशियो तपाईले कति राख्ने भन्ने कुरा हुन्छ। अब इसको 740 भइराछ, 740 मा कारोबार भइराछ, अब तपाईले फर्स्ट, तपाईको फर्स्ट टार्गेट भनेको चाहिँ यहाँनिर समथिङ तपाईको कति सम्म हुन्छ त भन्दाखेरि 10% को तपाईले लिने हो भने चाहिँ 817 815 देखि 17 मा तपाईले एउटा प्रॉफिट चाहिँ 10% को प्रॉफिट चाहिँ बुक गर्न सक्नुहुन्छ। म चाहिँ जहिले मिनिमम 10% को प्रॉफिट राख्छु र लस्टमा पनि मैले लस्टमा चाहिँ 5% अथवा अलिकति चान्स छ भने म त्यो भन्दा बढी पनि राख्छु र त्यो भन्दा बढी पनि लस्ट पनि फेरि रिस्क पनि म त्यति नै बेहोर्न तयार हुन्छु है। यसरी चाहिँ तपाईले यसमा पनि हेर्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अर्को कुरा यसको चाहिँ यो फर्स्ट पहिलो हायर हाई तपाईको मिट भयो भने यहाँनिर केही कन्सोलिडेट हुन्छ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। अर्को चाहिँ हाम्रो अप्पर है, अप्पर तामाकोशी, अप्पर तामाकोशीको अझै तपाईँको अझै बढी सम्भावना चाहिँ अप्पर तामाकोशीको देखिन्छ है। यहाँनिर हेर्ने हो भने जस्तो हामी इन्डिकेटर्सहरू लगाउँ, बोलिङ्गर ब्यान्ड लगाउँ एउटा, त्यस्तै गरेर अर्को चाहिँ हामी आरएसआई लगाउँ है, रिलेटिभ इन्डेक्स अथवा यसरी लगाउँ होइन। यसरी हेर्ने हो भने तपाईँको अप्परको पनि राम्रो सम्भावना छ होइन। आज चाहिँ फर्स्ट यसको पहिलो हप्तामा आज यो कम्पनीले लगभग तपाईँको 10% नै ग्रोथ गरेको छ, 10% जति नै, यहाँ कति गरे रहेछ हामीले हेरौँ न होइन। तपाईँको 8%को चाहिँ आज अप्परले ग्रोथ गरे रहेछ। र अब यहाँ हेर्ने हो भने यो जुन आरएसआई छ यसले पनि राम्रो सङ्केत गरेको छ होइन, तपाईँको 50 भन्दा माथि भनेको तपाईँको माथि नै छ होइन। अब यो बोलिङ्गर म्याग्डीले पनि तपाईँलाई चाहिँ के गरेको छ त, साथ दिएको छ है, अझै यो त क्रस हुनै खोजेको छ होइन। अब यसमा तपाईँले रिस्क थोरै लिन चाहनुहुन्छ भने त्योभन्दा तल पनि हेर्न सक्नुहुन्छ, थोरै होइन म बरु रिस्क लिन्न 100% नै भएपछि म किन्छु भन्ने तपाईँलाई लाग्छ भने चाहिँ योभन्दा यो म्याग्डी माथि क्रस भएर जुन रातो लाइनलाई छ क्रस गर्नै लागेको छ, त्यो क्रस गरेपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब हाइड्रो पावरहरूमा अलिकति बढी रिस्की चाहिँ हुन्छ र हाइड्रो पावरहरूमा अलिकति हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीले अलिकति बढी रिस्क पनि लिनुपर्ने हुन्छ, फेरि प्रफिट पनि हाइड्रो पावरले राम्रै दिन्छ है। बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने पनि बोलिङ्गर ब्यान्ड पनि ठिकै छ, बोलिङ्गर ब्यान्डले पनि ठिकै नै सङ्केत गरेको छ। यसरी तपाईँले यी कम्पनीहरूलाई हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। अब म चाहिँ कतिखेर किन्छु होइन त्यसको विषयमा अलिकति म इन्फर्मेसन्सहरू पनि दिन्छु, अथवा सेल्स गर्ने टाइम आयो भने म भिडियोहरू पनि ल्याउने छु है। अब मैले आज अलिकति उठाएको, अब तपाईँहरूलाई सिधै भन्नुपर्दाखेरि मैले अप्पी पनि उठाएको छु होइन, अप्पी पनि उठाएको छु, त्यस्तै गरेर मैले अर्को एकेपिएल पनि उठाएको छु है। एकेपिएलको पनि तपाईँको के छ भन्दाखेरि यसको राइट सेयरको कुरा पनि छ अनि डिभिडेन्डको कुरा पनि छ, त्यो हिसाबले पनि सिधै मार्केट दुई चार दिन बढ्छ होइन, बढ्छ नै। त्यो कारणले गर्दाखेरि पनि मैले अब डिभिडेन्ड अथवा राइट सेयर भन्दा पनि म चाहिँ ट्रेडिङको हिसाबले किनेको मैले चाहिँ होइन। त्यसरी हेर्ने हो भने चाहिँ अलिकति अब यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले। अब म चाहिँ फेरि अब यो मेरो टार्गेट भनेको जहिले पनि मिनिमम 10% प्रफिट हुन्छ, त्यो मिट भएपछि म चाहिँ फेरि सेल्स गरिहाल्छु होइन। त्योभन्दा माथि जाने जस्तो देखेँ भने फेरि म राख्न पनि सक्छु होइन, त्यो के हुन्छ म अब तपाईँहरूलाई त्यसको विषयमा इन्फर्मेसन्स पनि दिन सक्छु इफ अब तपाईँहरूले
तपाईँ चाहनुहुन्छ भने तपाईँले किन्नु भएको छ भने चाहिँ सायद म भिडियोहरू पनि अपडेट गर्छु होला। थ्याङ्क यू सो मच। यो अब नितान्त तपाईँको मेरो आफ्नो व्यक्तिगत स्ट्राटेजी हो, यसमा अब तपाईँले आफ्नो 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 हुन्छ। मेरो फेभरेट इन्डिकेटरको आधारमा यो हाइड्रो पावरले के सङ्केत गरेको छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भनेको हो है। थ्याङ्क यू सो मच।